नमस्कार, मेगा विशेषमा स्वागत छ। म रोशन रानी। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्दै आइरहेका छौँ। समाजमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै समुन्नत नेपालको परिकल्पना पनि गर्ने माध्यमको रूपमा पनि हामी अग्रसर हुँदै आइरहेका छौँ। दर्शकबिन, यतिखेर लकडाउनका बीचमा विभिन्न सरकारी कार्यालय बन्दको अवस्थामा अहिले विभिन्न सरकारी कार्यालय खुलिसकेको अवस्था छ। चैत 11 देखिबाट लामो समयको यो लकडाउनले नेपाली जनता आक्रान्त पनि भइरहेका छन् र दिन प्रतिदिन कोरोना संक्रमणको सङ्ख्या पनि वृद्धि भइरहेको अवस्था छ र हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमाथि विभिन्न जनताको जनचाहना अनुसार पनि कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ र सरकारका विषयवस्तुमाथि हामी केन्द्रित रहेर पनि कुराकानी गरिरहेका छौँ। आज हामीले कार्यक्रममा यस्ता व्यक्ति बोलाइरहेका छौँ जुन यातायातसँग सम्बन्धित र आजको विषयवस्तु हामी केन्द्रित रहनेछौँ। दर्शकबिन, आज हामीले कार्यक्रमको स्टुडियोमा यातायात व्यवस्था कार्यालय ठुलो भर्याङका शाखा अधिकृत उपेन्द्र शाह, उहाँ सूचना अधिकारी पनि हुन्छ, उहाँलाई हामीले निमन्त्रणा गरेका छौँ। कार्यक्रममा स्वागत छ उपेन्द्र सर। धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु। लकडाउनको बिचमा हामी रहेका छौँ र त्यही पनि सरकारी कार्यालयको सेवा प्रवाह चाहिँ अगाडि बढाइरहनु भएको छ। यतिखेर ठुलो भर्याङ कार्यालयले के गरिरहेको छ? यो यातायात ठुलो भर्याङले अहिले 4 प्रकारको सेवा दिएको छ। हजुर। एक नम्बरमा हामीले स्मार्ट कार्ड वितरण धेरै ढिलो गरेका थियौँ। दुःखद घटना पनि हो, दुःखद कुरा पनि हो त्यो कुरा। तर पनि सन् 2019 सम्मका कार्ड हामी कहाँ प्राप्त भएको छ, त्यसलाई हामी वितरण गरिरहेछौँ। दैनिक सेवा चाहिँ कसरी प्रवाह गर्नुभएको छ? अब तपाईँको निकै नै समस्या छ। अब लाइसेन्सका कुराहरू, सवारी चालक अनुमतिका पत्रका आम जनगुनासो चासोहरू यति व्याप्त छन्, कसरी सम्बोधन गर्नु? होइन, अस्ति 1 गतेबाट, असारको 1 गतेबाट हामी सेवा प्रवाह गरेका छौँ। नेपाल सरकार र प्रदेश सरकारले हामीले निर्देशन दिनसाथ हामी सेवा सुचारू गरेका छौँ। हामी 4 किसिमको सेवा दिइरहेका छौँ। स्मार्ट कार्ड वितरण, एउटा राजस्व बुझ्ने काम गरेको छौँ, नवीकरण गरेका छौँ र भेरिफिकेसनहरू गरिरहेका छौँ। होइन, अब यो स्मार्ट कार्ड वितरणमा अहिले धेरै नै स्मार्ट कार्ड बाँकी छन्। अब 80,000 कार्ड हामीसँग अहिले मौजुद छ, वितरण गर्न बाँकी छ। हजुर। होइन, र अब यसलाई चाहिँ लकडाउनमा नेपाल सरकारले दिएको निर्देशन, स्वास्थ्य सम्बन्धी जुन विधि प्रक्रियाहरू अप्नाइन र सेवा दे प्रवाह गर भनेको छ, त्यसलाई हामी पूर्ण रूपमा पालन गरेछौँ। सोशल डिस्टेन्स, जस्तै कि अब यातायात कार्यालय भनेको एकदम भिडभाड हुने, आम जनमानसको चाप हुने ठाउँ, त्यसपछि त्यही माथि पनि तपाईँको लाइसेन्स लिनेको त सङ्ख्या तपाईँको पहिलाको पनि थाती नै छ भनेपछि एकदम चाप छ। त्यसलाई चाहिँ तपाईँको सोशल डिस्टेन्स मेन्टेन गर्न, कायम गर्न, एउटा सुरक्षित यो कोरोना सङ्क्रमणबाट बचाउनलाई चाहिँ ठुलो भर्याङ कार्यालयले कस्ता सुरक्षा स्वास्थ्यका रणनीतिहरू अप्नाइरहेका छ त? यस विषयमा हामीले त्यहाँ चाहिने नेपाल सरकारले गरेको निर्देशन अनुसार 2 मिटर 1 मिटरको डिस्टेन्स बनाएका छौँ। तोकेको मापदण्डले पुरा गरेका छौँ। गेटमै थर्मोगनले चेक गरेका छौँ। अनि तपाईँको सेनिटाइजर हातमा लगाउन दिएका छौँ र कर्मचारीहरूलाई पनि ग्लोभ, मास्कहरू जुन प्रविधि अप्नाएर सेवा प्रवाह गर भनेको छ नेपाल सरकार, प्रदेश सरकारले, हामी त्यो अनुसार सेवा दिइरहेको। दिनमा अहिले 400 जनालाई हामी पर डे सेवा दिइरहेछौँ। तथापि त्यसमा पनि दुर्गम क्षेत्रका व्यक्तिहरू आएर हामीले रिक्वेस्ट गर्छ, मेरो लाइसेन्स लिन बाँकी छ, म गेटमा आइसकेँ। कोही नुवाकोटका हुन्छन्, कोही रसुवाका हुन्छन्, कोही धादिङका हुन्छन्, कोही विभिन्न कामले काठमाडौँ आउँछन्। लकडाउन त अहिले पनि वर्तमान अवस्थामा पनि छ, कायम छ। त्यही पनि ऊ विभिन्न कामले आउँदाखेरि ल त्यहाँ लाइसेन्स पनि छ, लिएर जाउँ भन्ने सोच राखेर प्रवेश गर्छ। हामी त्यसलाई दिइरहेछौँ। बिहान 10 बजेदेखि बेलुकीको 5 बजेसम्म सेवा प्रवाह गरेछौँ। जस्तो कि अब 80,000 स्मार्ट कार्ड चाहिँ कार्यालयमा थन्किरहेको अवस्था छ गरे। अब वितरण प्रणाली पनि तपाईँको सहज बनाउँदै लानु भएको छ। अब तपाईँको त्यो अनुसार चाप पनि दिन प्रतिदिन बढिरहेको अवस्था पनि छ। त्यसलाई कसरी म्यानेजमेन्ट सिस्टम गर्नु तपाईँले? अहिले तत्काल त अफिसबाट हामी वितरण गरिरहेका छौँ, दिनको 2-250 को दरले। त्यस पछाडि एउटा हामीले सोच पनि बनाएको छौँ होम डेलिभरी गर्ने। यो प्रदेश सरकार, अहिले म त्यसमा पनि आउँछु। हजुरको पनि सोच हो, मेरो मात्रै होइन, हाम्रो भौतिक मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू सबैका भिजनहरू हुन्। यसमा सेवा प्रवाह अलिक चुस्त दुरुस्त हाम्रो बनाउनु पर्ने अवस्था नै छ। किनभनेदेखि यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 54 बमोजिम केन्द्र सरकारमा पहिले थिए। अहिलेको वर्तमान सरकारमा यो अफिस प्रदेश सरकार अन्तर्गत छ र प्रदेश सरकारले दिएको निर्देशन अनुसार प्रदेश नम्बर
बागमती प्रदेश भनौँ न, अब पहिलेको 3 नम्बर अहिलेको बागमती प्रदेशले एकदम चुस्त दुरुस्त सेवा दिन तत्पर छ यसमा। जस्तै उपेन्द्र सर, तपाईँको लगभग 1 वर्ष 2 वर्ष जुन लाइसेन्स पास, ट्रायल पास, लिखित पास प्रयोगात्मक परीक्षा पास भइसकेपछि सवारी साधनको लाइसेन्सको लागि योग्य भइसकेपछि पनि 2 वर्ष 3 वर्षदेखिबाट पनि लाइसेन्स प्राप्त गरेको छैन, अहिलेसम्म मेरो प्रिन्ट भएको छैन भन्ने समस्याहरू समस्याहरू यातायात कार्यालयमा देखिन्छ। यो के कारणले हो? यो छाप्ने काम केन्द्र सरकार अन्तर्गतै छ, यातायात व्यवस्था विभाग मिल भवनमा छ यो। हजुर। त्यहाँ पहिले सानो मेसिन थियो 4वटा, मैले बुझेसम्म एउटाले 700-800 रेन्जमा छाप थियो। त्यो 4वटा मेसिनको छपाई लगभग 1500-2000 कति हुन्थ्यो दैनिक रूपमा। अब अहिले चाहिने हाम्रो केन्द्र सरकारले, नेपाल सरकारले ठुला मेसिन किनेको छ, जसबाट दिनको मिनिमम 4000 कार्ड छाप्ने गरेको छ। त्यसबाट यो लकडाउनले पनि हामीले मद्दत गरेको छ। त्यसकारणले डिसेम्बर 2019 सम्मको कार्ड हामीसँग आइसकेको छ, हाम्रो अफिसमा छापिसकेको छ। त्यस पछाडि अब मार्चसम्मको अब 1 महिनामा सबै टोटल काम हुन्छ, किनकि 3 महिना त लकडाउनमा हाम्रो के प्राविधिक समस्या पनि जटिलता थियो होला त्यसमा बिचमा? तपाईँको लाइसेन्स अहिलेसम्म नआउनु भनेको 2 वर्ष 3 वर्ष यो छाप्ने कुरा जुन छ, जबसम्म प्रदेश सरकारको मार्फतमा हुँदैन अथवा कार्यालय वाइज हुँदैन तबसम्म समस्या रहिरहन्छ जस्तो मलाई लाग्छ। किनभने देशभरबाट जति यातायात छन् 7वटै प्रदेशका यातायातको जुन चाप छ एकै ठाउँमा छाप्ने एकै ठाउँ। हजुर, देशैभरिको यातायात व्यवस्था विभागमै छापिन्छ। यो अहिलेसम्म 7वटै प्रदेशको जुन छ छापाखाना भनौँ, छाप्ने ठाउँ भनौँ, यातायात व्यवस्था विभागैले कोअर्डिनेसन गरेर छ। यहाँसम्म कि त्यो सर्भर पनि यातायात व्यवस्था विभागकै छ, जिम्मामा छ। अहिले हामीसँग सर्भर पनि छैन। दिनका दिन हाम्रो सेवाग्राही भिडभाडको बेलामा सर्भर डाउन हुँदाखेरि दुःख पाएका छन्। त्यो दुःखद कुरा हो। हामीले पनि त्यतिखेर भनेपछि 7वटै प्रदेश कार्यालयहरूमा चाहिँ तपाईँको छाप्ने मेसिनदेखिबाट सबै सर्भर आफ्नो प्रदेशमा भयो भन्ने जनताले सेवा सुविधा पाउँछन् भन्ने तपाईँको बुझाइ हो? त्यो पक्कै पनि अब प्रदेश सरकारहरू आफ्नो मार्फतमा आफ्नो सफ्टवेयर ल्यायो भने सायद सहज पनि हुन्छ हैन। अब अहिले एकै ठाउँमा भएको हुनाले 4,04,000 क्षमता छ। अब दिनको 10,000 अर्डर आयो भने त स्वाभाविकै ड्युज रहन्छ। त्यो अब प्रक्रियागत हिसाबमा प्रदेश सरकार अन्तर्गत यो कार्यालयहरू गएको हुनाले मलाई लाग्छ आउने वर्षमा यस सम्बन्धी बागमती प्रदेशले पनि सोच बनाइरहेछ, सर्भर आफै व्यवस्थापन गर्ने भन्ने सोच बनाएको मैले सुनेको छु। र आउँदा दिनमा सेवा प्रवाह पनि अलि चुस्त दुरुस्त अलि प्रभावकारी गर्ने भनेरै चाहिने सरकारको सोच रहेको मैले पाएको छु। अब राजधानीमा मात्रै 4वटा कार्यालय छन्, यातायात कार्यालय। त्यो चाप पनि त्यसमा पाएको दैनिक कतिजना जति लिखित यो ट्रायलहरू पास हुन्थे? दैनिक हाम्रो मोटरसाइकलमा 50% 500 पास हुन्थे, 400मा 200 त्यो भयो, गाडीमा 100 जना पास हुन्थे हैन। लगभग एभरेज मैले भनेको हो। 100 जना पास हुन्थे यो क्याटेगोरी बी मा। अब मिनी ह्याभी छोडेर मिनी ह्याभीको नि रेसियो 35 देखि 40% का थिए। हाम्रो रेसियो कहिलेकाहीँ त मोटरसाइकल स्कुटीमा त 70% सम्म पुगेको छ हैन। त्यसकारणले गर्दाखेरि अब 400 जनाको छ भने त्यही अनुसारको 70%। उता तपाईको क्याटेगोरी बी मा कार जिपहरुको जुन छ त्यसमा पनि तपाईको 35 देखि 40% एभरेजमा चाहिँ हुन्छ भन्नाले दिनका 300-200 जना त हाम्रैबाट अर्डर जान्छ हैन। दिनको 250-300 को लम्सममा हाम्रैबाट रसिद काटेर जान्छ भने अहिले सबै देशभरिकै हाम्रै प्रदेशमा अब 4वटा उपत्यकामा छ, एउटा हेटौडामा कार्यालय छ। अब विस्तार गरेर भरतपुर चितवनमा पनि चाहिने लाइसेन्सको काम हुने सुरु भएछ हैन। अब सरकारको नीति राम्रै सेवा दिउँ भन्ने छ अहिलेसम्ममा हैन। अब सबैको घर-घरमा पुर्याउने पनि सोच छ। अब सरकार सफल हुन्छ जस्तो मलाई लागेको छ। मैले एउटा प्रोग्राम बनाएर पेश गरेको छु, सरकारसँग कोअर्डिनेसन पनि गरिरहेको छु, सचिवजीसँग कोअर्डिनेसन पनि यो विषयमा गरिरहेको छु। उहाँले पनि आश्वासन दिनुभएको छ। थोरै कानुनी जटिलता हामीसँग छ होम डेलिभरीको सम्बन्धमा। यो कस्तो हो? तपाईँ जसले घर-घरमा लाइसेन्स पुर्याइन्छु, आम लाइसेन्स पास, लिखित पास हैन, त्यसपछि यो ट्रायल पास भइसकेपछि चाहिँ घर-घरमा लाइसेन्स चाहिँ हामी पुर्याउने व्यवस्था गर्छौँ भनेर तपाईँले एउटा सरकारलाई पनि भन्नुभयो, त्यो कार्यान्वयनको चरणमा छ कि यो कसरी घर-घरमा सम्भव छ? यो सम्भव छ। मैले के देखेँ भने सेवा नेपाल सरकार प्रदेश सरकारको नीति अनुसारै चल्छ। सेवा हामीले कार्यालयबाट पनि जो कार्यालयमा आएर आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिने लिन इच्छा गर्छ अफिसमा आएर लिन पाउनुहुन्छ। यदि तपाईँ मानिलिनुहोस् हाम्रो 3 नम्बर बागमती प्रदेशमा अब तपाईँको 13वटा जिल्ला छ। तपाईँ रसुवामा हुनुहुन्छ, नुवाकोटमा हुनुहुन्छ, धादिङमा हुनुहुन्छ, सिन्धुपाल्चोकमा हुनुहुन्छ भने तपाईँलाई काठमाडौँ आउन जान मात्रै 100 रुपियाँले पुग्दैन।
मलाई लाग्छ हजारौँ रुपियाँ तपाईँको खर्च हुन्छ एउटा लाइसेन्स लिनलाई मात्रै, आउनलाई मात्रै, होइन? त्यसकारण यदि हामी बोलपत्रद्वारा होइन विधि सम्मत यदि कुरियर कम्पनीसँग नै एग्रिमेन्ट गर्यो भने त कुरियर कम्पनीले त अहिले पनि राज्यभरि सेवा 100-200 मा दिइरहेछ। त्यसमा नि घट्न सक्छ बोलपत्रद्वारा गऱ्यो भने। हामीले गुणस्तरीय सेवा दिने हो र प्रविधियुक्त सेवा दिने हो, होइन? अब यो स्मार्ट कार्ड घरमा पुर्याएर हामीले रिसिभ चाहिँ फिर्ता दिनुपर्छ। जस्तो साबिक उहाँको लाइसेन्स रिन्यू गरेको छ भने पुरानो लाइसेन्स हुनसक्छ, उहाँसँग हामीले दिएको रसिद हुनसक्छ, उहाँको नागरिकताको फोटोकपी हुनसक्छ। त्यो सबै डकुमेन्ट्स हामी चाहिँ 7 दिनमा फिर्ता लिन्छौँ, डेलिभरी गरेको रिपोर्ट लिन्छौँ। त्यसरी प्रविधिले व्यक्तिले कुरियर कम्पनीलाई मेसेज गरेर हुन्छ कि भाइबरमा भनेर हुन्छ कि व्हाट्सएपमा भनेर हुन्छ कि मेसेन्जरमा भनेर हुन्छ कि अब मेसेन्जर भाइबर व्हाट्सएपमा त 0 पैसामा सेवा पाएँ नि त, ऊ त कुरियरसँग टक गर्न पाएँ नि त। मेरो लाइसेन्स तपाईँ ल्याइदिनुहोस्, म तपाईँले त्यो बापतको सर्भिस चार्ज तिर्छु भने त हाम्रो जुन सरकारसँग जुन सम्झौता भएको हुन्छ, हाम्रो अफिससँग जुन कुरियर कम्पनीको सम्झौता भएको हुन्छ, त्यसको सम्पूर्ण जिम्मेवारी उसले लिन्छ। यदि हराएमा नासेमा भने त्यही कम्पनी जिम्मेवार हुन्छ, होइन? त्यसमा कानुनी जटिलताहरू पनि त छन् होला नि त, कानुनी समस्या छन्, होइन? कानुनी समस्या छ। त्यो सम्बन्धी हाम्रो प्रदेश सवारी तथा यातायात ऐन 2075 जारी भइसकेको अवस्था छ भने हामी नियमावली जारी गर्ने अवस्थामा मन्त्रालयबाट खबर पाएको छौँ। अब लाग्छ मलाई साउनको पहिलो हप्तासम्ममा यातायात सवारी तथा प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली जारी हुनछ, त्यो समस्या समाधान हुन्छ। भनेपछि कानुनी बाटो पनि तपाईँले त्यो हेरेर समाधान भइसकेको छ? लगभग हामी पुगिरहेको छ। जटिलता पनि होला नि त, अब विभिन्न तपाईँको स्रोत साधनका कमीका बावजुद पनि काम गर्ने एउटा परिपाटी छ, होइन? त्यसपछिबाट अब सिस्टमका कुराहरू हुन्, होइन? यसमा यो डेलिभरी सम्बन्धी मैले धेरै जटिलता देखिनँ। इन्टरनेसनल प्र्याक्टिस पनि हेरेँ मैले, अध्ययन गरेँ धेरै ठाउँको। त्यो सम्भव रहेछ, किन भन्दाखेरि अब सोही इच्छाले हामीहरू सरकारले अफिसमा आएर लिनुहुन्छ, वेलकम। यदि अफिसमा कुनै बाध्यता छ, आउनु सक्नुहुन्न, समय अभाव छ, पैसागत पुँजीगत खर्च छ, समयको अभाव छ, हरेक कुरा देख्दाखेरि त यदि कुरियर कम्पनीले उसको घरमै ठेगानामै सेवा दियो भने त त्यो जतिको राम्रो र गुणस्तरीय सेवा केही पनि हुँदैन। प्रदेश सरकारको यो उल्लेखनीय छवि हुन्छ। भनेपछि यो काम भयो भने त तपाईँको जनताले पनि धेरै धेरै धन्यवाद, खुसी हुन्छन् जस्तो लाग्छ। यो त स्वाभाविक पनि देखिन्छ, होइन? जनताको मन जित्नकै लागि तपाईँहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ, सायद त्यही होला कि। तर सेवा प्रवाह चाहिँ हामी गर्छौँ, हामी दृढ छौँ। प्रदेश सरकारसँग कोअर्डिनेसन बारम्बार भइरहेको छ यो विषयमा। थोरै जटिलता मैले अघि भने त्यही विषयमा जटिलता छ। कानुनी जटिलतालाई चिरफार गर्दै हामी नियमावली जारी गर्दैछौँ। साउनको पहिलो हप्ता हाम्रो नियमावली अब जारी गर्ने तयारीमा प्रदेश सरकारको भौतिक मन्त्रालय छ। त्यो अनुसार त्यो जारी हुनसाथ मलाई लाग्छ यो समस्या समाधान हुन्छ। यो विषयमा मैले भौतिक मन्त्रालयको सचिवजीसँग धेरै पटक छलफल पनि गरेको छु। उहाँको निर्देशन पनि त्यसरी छ, अगाडि बढौँ, यो राम्रो सन्देश जान्छ भन्ने कुरा मैले बुझेको छु, सुनेको छु। तर अब सबैको सहयोगले हुन्छ, जनता पनि त्यतिकै कोअपरेट गर्नुपर्छ, रिसाउनु भएन, होइन? हामीले स्वेच्छाले कार्यालयमै आएर सेवा लिनुहोस् पनि भन्छौँ, होइन? तपाईँले जटिलता छ, आउन सक्नुहुन्न कुनै कारणले, कुनै मजबुरी छ भने कुरियर कम्पनीले तपाईँले अर्डर गर्नुहोस्। कुरियर कम्पनीले तपाईँको घरमा आफ्नो सेवा शुल्क जे हामीले तोकेका हुन्छ, होइन, मिनिमम सेवा शुल्क लिएर त्यहाँदेखि तपाईँलाई सेवा दिन्छ र गुणस्तरीय सेवा दिन्छ। त्यस्तो कम्पनी चुज गर्छौँ हामी। यस विषयमा हामीले पत्रचार पनि उसलाई गरिसकेका छौँ, हुलाक सेवा विभागलाई नि गरेका छौँ। उहाँको राय प्रतिक्रिया आउन बाँकी छ, होइन? र त्यो आउन साथ पनि हामी एउटा मोडालिटी बनाउँछौँ, एकचोटि हामी छलफल पनि गर्छौँ यो विषयमा। तर यो सम्भव छ, अरू देशको प्र्याक्टिस हेर्दाखेरि सम्भव छ, त्यसकारण हाम्रो देशमा पनि सम्भव हुन्छ भन्ने मलाई लागेको छ। हजुर, जस्तै कि अब नेपाल सरकारले जुन लाइसेन्स चाहिँ अब तपाईँको यो लकडाउनले गर्दाखेरि रिन्यू फेल भएका विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ जुन अब आउनु पाउनु भएको छैन कार्यालयमा, उहाँहरूले त निकै नै मारमा परिरहनु भएको छ, जटिलता पनि छ। नेपाल सरकारले चाहिँ अब छुट दिने कुराहरू पनि गरेको छ कि यस सम्बन्धमा अलिकति पस्टाइन्न? होइन, यो विषयमा चैत 11 गतेदेखि लकडाउन सुरु भयो। त्यो बेलादेखि एकै बिचमा मान्छेहरू लकडाउन अहिले पनि छन्। त्यही भएर हाम्रो प्रदेश सरकारबाट लिखितै रूपमा कर छुट दिने भनेर अनुरोध गरेको छ हाम्रो केन्द्रीय सरकारको यातायात व्यवस्था विभागमा। त्यहाँबाट मैले आज मात्रै फोन गरेर बुझ्दाखेरि तपाईँको चैत 11 गतेदेखि असोज मसान्तसम्म
थप जरिवाना र थप शुल्कहरू नलाग्ने व्यवस्था त्यो त केन्द्र सरकारले पनि निर्णय गरिसकेको छ, अहिले प्रदेशले पनि परिपत्र त गरिसक्यो, तर त्यो सफ्टवेयरमा परिमार्जन गर्न बाँकी छ। हो, त्यो अलिकति तपाईँको अब यो यति जटिलता छ, प्राविधिक समस्या छ। अब केन्द्रीय सरकारले ल अब छुट गर्ने है, अब त्यो तपाईँहरूको चाहिँ यो करमा चाहिँ छुट गराउनु भनेको छ। प्रदेश सरकारले नीति निर्देशन बनाएर तपाईँलाई पत्रचार गरिसकेको छ। अब सफ्टवेयरमा समस्या छ भनेपछि अलिकति समस्या भएन भने कसरी समाधान गर्ने त अब? होइन, यो विषयमा मैले विभागका डिजी सर, डाइरेक्टर सर, प्राविधिक इन्जिनियर साहबहरू सबैसँग मैले कुरा गर्दाखेरि हाम्रो यो विभिन्न प्रदेशले विभिन्न कुरा लेखेर पठाए भन्नाले कोही 1 महिना टाइम दिए, कोही 2 महिना दिए, कोही 1.5 महिना दिए, कोही 2.5 महिना दिए। त्यसले एक रूपता गर्नको लागि, किन सर्भर त एउटै छ त, म अघि नै भनेको थिएँ नि, 7वटै प्रदेशको सर्भर एउटै छ। जे निर्णय हुन्छ एकैवटा निर्णयले चल्नुपर्ने अवस्था छ। त्यो भएर केन्द्र सरकारबाटै क्याबिनेटबाट यो निर्णय हुँदैछ र मलाई लाग्छ असोज, मैले बुझेअनुसार असोज मसान्तसम्म यो रिन्यू फेल भएका, नवीकरण हुन बाँकी रहेकाहरूको हकमा थप जरिवाना शुल्कहरू लाग्ने छैन। त्यो न्यूनतम शुल्कमा चाहिने जुन पहिले लागिरहेको थियो त्यही शुल्कमा चाहिने सेवा प्रवाह हुन्छ भनेपछि त्यो चाहिँ लागू नै हुन्छ। त्यो लागू हुन्छ। अब प्रदेश सरकारको नि इच्छा छ, केन्द्र सरकारको नि इच्छा छ भने स्वाभाविक रूपमा लागू हुन्छ। भनेपछि यो तपाईँहरूको सेवा विस्तारका कार्ययोजना पनि केही त होला नि? सेवा के छ त, थप केही छ? होइन, सेवा विस्तारमा आज मात्रै मैले सचिवजीसँग, हाम्रो भौतिक मन्त्रालयको सचिव तेजराज भट्ट सरसँग मैले कुरा गर्दाखेरि सेवा प्रवाह विस्तार गर्ने कुरा पनि छ, किन काठमाडौँमा धेरै चाहिने लोड छ। त्यो विषयमा 2 ठाउँमा सेवा विस्तार गर्न कार्यालय स्थापना गर्ने सोचमा छु भन्नुभएको छ। त्यो अब स्थान त मलाई भन्नु भएन, तर 2 ठाउँमा सेवा विस्तार हुन्छ। त्यसबाट काठमाडौँ उपत्यका ढिलो चाँडो हुन्छ आउने चालु वर्षमा, यो वर्षमा त हुँदैन, यो अब त असार मसान्तको अन्तिममा छौँ हामी, तर आउने चालु आबमा चाहिँ नै हुन्छ। भनेपछि यातायात व्यवस्था मन्त्रालय, विभाग भयो, कार्यालय भयो, आम जनताको सेवा दिने कुरामा कुनै कमी कमजोरी राख्दैन तपाईँको भनाइमा? होइन, सेवा प्रवाह त यातायातको क्षेत्रमा मलाई लाग्छ, म 1 वर्ष भयो त्यहाँ गएको, सेवामा धेरै चुस्त दुरुस्त ठुलो भर्याङको सेवामा छ। अन्त यातायात कार्यालयको मैले कसरी भनौँ त्यो विषयमा, तर यातायात ठुलो भर्याङको हकमा धेरै चाहिने चुस्त दुरुस्त धेरै समस्या जटिलताहरू पनि मैले बेहोरेँ होइन। त्यसको बावजुद पनि सेवा चुरुस्त बनाउन चाहिने हामी सुरु गरेका छौँ र दिन्छौँ, हामी प्रतिबद्ध छौँ होइन। सरकारले तोकेको हामीले न्यूनतम सेवा भन्दा पनि अति उत्तम सेवा दिन खोजिरहेछौँ क्या। हाम्रो कर्मचारीमा जोस जागर चाहिने राम्रो मैले पाएको छु। हुन त अब हामीले अहिलेसम्म तपाईँको फिल्डमा जाने कर्मचारीको 25 रुपियाँ मात्रै भत्ता छ। अब यो सम्बन्धमा सरकार बोलिदिँदैन, सरकार सम्बोधन गरिदिँदैन। अब 25 रुपियाँमा कस्तो खाजा भत्ता, दिनभरि त्यो काम गरेका हुन्छन् होइन। अब त्यो 25 रुपियाँ छ अहिलेको कानुन अनुसार। अब त्यो पनि परिमार्जन गर्ने कुरा भएको छ होइन प्रदेश सरकारसँग। भनेपछि सरकारले 25 बाट 30 रुपियाँ बनाउनु पर्छ भन्ने तपाईँको धारणा होइन? अब सरकारले मूल्याङ्कन गर्छ समय सापेक्ष, यसलाई सेवा मात्रै जसरी गुणस्तरीय दिने हो भने त सामान्य कुराहरूको वृद्धि गरिदिनुपर्छ होइन। केही न्यूनतम जस्तो हाम्रो माग के छ भने लोकसेवा आयोगले पनि एउटा परीक्षा लिन्छ। लोकसेवा आयोगले जुन स्यालेरी, जुन भत्ता, जुन सुविधा दिएको छ नि, त्यहाँ कर्मचारी मनोबल उच्च छ नि, गलततिर कुनै पनि कर्मचारी लाग्ने इच्छै देखाउँदैन। त्यो अनुसारको हामीलाई सेवा सुविधा दियो भने मेरो कर्मचारी, हाम्रो कर्मचारी जुन छ यहाँको यातायात ठुलो भर्याङको, मलाई लाग्छ त्यो सबै प्रदेशले अथवा हाम्रो यातायात सबैले त्यो मान्छ र सक्सेस पनि हुन्छ होइन। चुनौतीहरू केही रहँदैन र चुनौतीको बावजुद सामना गरेर गुड पर्फर्मेन्स, राम्रो चाहिँ सेवा चाहिँ दिन्छ हाम्रो सेवा कार्यालय। हजुर, भनेपछि अब तपाईँको सेवा दिनलाई तयार पनि छ यातायात कार्यालय। अब भनेपछि त जुन अब व्यक्तिहरूले तपाईँ लिखित परीक्षा चाहिँ अब यहीँ ठुलो भर्याङमा दिन्छन् क्यारे? हजुर, के छ व्यवस्था कसरी? होइन, यातायातमा यस्तो हुन्छ, तपाईँको टोकन प्रणाली छ हामी लागू गरेको। त्यो सुरुवात कहाँबाट हुन्छ भने तपाईँ मोबाइल एप्सबाट पनि अथवा यातायात व्यवस्था विभागको वेबसाइटमा गएर पनि फर्म भर्न पाउनुहुन्छ। त्यहाँ हाम्रो कोटा अहिलेको हडाहारीमा अहिले लकडाउन अगाडि 500 थिए होइन, जसमध्ये तपाईँको 300 त हामी गाडी के अरे साना सवारी साधन क्याटेगोरी बी का थियौँ। त्यसरी तपाईँको 300 को हाराहारीमा तपाईँको के अरे उसको स्कुटी र मोटरसाइकलका थियौँ। मैले आएर जम्मा 700सम्म हामी सेवा दिएका थियौँ। बिचबिचमा हामी घटबड गर्छौँ, समय सापेक्ष भिड कतिको छ होइन, चाप कतिको छ भनेर त्यो अनुसार घटबड गरेका छौँ। तर अहिले लास्ट टाइममा हाम्रो 500 सेवा गराइ थिए। त्यो पर डे चाहिने हुन्थ्यो। त्यो पर डेमा तपाईँको ट्रायल पनि, लिखित परीक्षा पनि हुने
अब ट्रायल पनि हुने। लिखित परीक्षाको हकमा कस्तो छ भने 8 क्याटेगोरीमा पहिले उसँग लाइसेन्स यदि अलरेडी छ भने त्यसले लिखित परीक्षामा सामेल हुनु पर्दैन र जसको छैन त्यो मात्रै सामेल हुने भनेर। त्यसको आधा आधी तपाईँको 8 क्याटेगोरीकै हुँदो रहेछ, विभिन्न लाइसेन्स लिएका हुन्छन् होइन। अब तिनीहरूले परीक्षा दिएर नै गर्छ, त्यसपछि हामी ट्रायलको सेड्युल बनाउँछौँ। मलाई लाग्छ ट्रायल दिन चाहिँ कहाँ जाने फेरि? ट्रायल दिन हामी गुर्जुधारामै भेकल एकाडेमीसँग सम्झौता गरेका छौँ। भेकल एकाडेमीबाटै सेवा भइरहेछ। भेकल एकाडेमी एन्ड रिसर्च सेन्टर गुर्जुधाराबाट हामी सेवा दिइरहेछौँ। त्यसमा कहीँ कुनै गुनासो अहिलेसम्म मैले पाएको छैन होइन। त्यो 2074 अनुसारकै मापदण्ड हामीले कानुनले तोडिदिएको छ होइन। त्यो मापदण्ड अनुसारकै उहाँ चाहिने प्रशिक्षण केन्द्र पनि छ र हामीले परीक्षा लिने पनि 2074कै मापदण्डमा छौँ। कानुनलाई हामी पूर्ण रूपमा पालना गरेका छौँ। हजुर, जस्तै कि अब एउटा आम जनगुनासो जुन लाइसेन्स जुन लिइसकेपछि एउटा रसिदहरू तपाईँले दिनुहुन्छ क्या अरे, त्यो रसिद हराइसकेपछि सवारी साधन चलाउनलाई चाहिँ दुविधा भइरहेको छ। त्यो लाइसेन्स जुन रसिद हराएमा सवारी साधन कसरी चलाउने त? आम जनगुनासोलाई चाहिँ सम्बोधन गरिदिनु सर। यस्तो विषयमा मलाई पनि कतिले इमेल गर्छ, कतिले फोनै गर्छ, कसैले विभिन्न माध्यमबाट सम्पर्क गर्छ फोन गरेर। हामीले उहाँलाई के भन्छौँ भनेदेखि यदि हामीले यातायात ठुलो बर्याङ होस् या यातायात कुनै कार्यालय होस्, लाइसेन्सको लागि तत्काल छाप्न समय लागेकै हो, किन हामी यो विषयमा छलफल गऱ्यौँ। अब त्यो रसिद हरायो भने हामी एउटा डाटा प्रिन्ट छ जुन उहाँको बायोमेट्रिक लगायतका बायोडाटा सबै हुन्छ हामी कहाँ। त्यो उहाँले एउटा नागरिकता लिएर आए पनि हामी निकालिदिन्छौँ। यदि एप्लिकेन्ट नम्बर छ भने पनि हुन्छ। यदि पुरानो रसिदको कपी कुनै फोटोकपी छ भने पनि हामी त्यसलाई चाहिने डाटा प्रिन्ट गरेर त्यसलाई प्रमाणित गरेर दिन्छौँ। र त्यो अहिले त्यसलाई शुल्क लाग्ने नलाग्ने शुल्क लाग्ने कुनै निःशुल्क सेवा गराइन्छ। त्यो निःशुल्क राज्यले गरिरहेछ। हजुर, त्यस कारणले गर्दाखेरि उहाँहरू आउनुभयो भने त्यस्तो हराएको हकमा हामीले प्रमाणित गरेर दिन्छौँ। हामीसँग रेकर्ड यो छ। त्यसो भएर कुनै पनि हाम्रो ट्राफिक प्रहरीहरू कुनै कानुनले उल्लङ्घन हुँदैन। जबसम्म स्मार्ट कार्ड उहाँको हातमा पर्दैन तबसम्म त्यही कार्डले त्यही डाटा प्रिन्टले चाहिन्छ। ट्राफिकहरूको सिफारिस चाहिने कि नचाहिने त्यसमा? त्यसमा चाहिँदैन। त्यो रसिद हराउँदैमा त लाइसेन्स हराएन, सिफारिस चाहिने हो। लाइसेन्स हराएको गल्ती गरेको छ भने त अब त्यसले त त्यो रसिद दिने भयो नि त। गल्ती गरेको हकमा कस्तो छ भने तपाईँको रसिद लिँदैन, ट्राफिकले कहिले पनि रसिद लिँदैन। तपाईँको ब्लू बुक खोज्छ होइन, लाइसेन्स छैन, तपाईँको त्यो रसिद छ, ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने तपाईँको ब्लू बुक मान्छ। तपाईँको रसिद देखाउनु, रसिद कुनै लाइसेन्स छैन, त्यहाँ बुवाल पर्नु पारेन, कि रोक्दैन। त्यस कारणले के हुँदो रहेछ भन्दाखेरि तपाईँको ब्लू बुक मान्छ र ब्लू बुकमै तपाईँको पछाडि पेनाल्टी तिरेपछि त्यो दिँदो रहेछ, हातमा फिर्ता गर्दो रहेछ। ए हजुर, भनेपछि अलिकति यो अब जुन अब लकडाउनको अवधिभरिमा लाइसेन्स फेल भएका व्यक्तिहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब उहाँले चाहिँ अब टाढा टाढादेखिबाट रिन्यू गर्न आउनु पनि पाउनु भएको छैन, त्यसको हकमा के गर्ने? अब म सबै नेपाली जनतालाई, नेपाली समुदायलाई, मेरा सेवाग्राही, हाम्रो सेवाग्राहीलाई के भन्छु भनेदेखि तपाईँको यो असोज मसान्तसम्म तपाईँले फी लाग्दैन, समय केही दिनुहोस् होइन। अहिले असार मसान्तमै छौँ, साउन र भादो हाम्रो पुरै बाँकी छ। लगभग हामी साउनको पहिलो दोस्रो हप्तासम्ममा यो सफ्टवेयर परिमार्जन हुन्छ। त्यस पछाडि पनि त हामी 2 महिना टाइम दियौँ त। त्यस पछाडि किन जरिवाना राज्यलाई तिर्नुहुन्छ? राज्यले छुट गरेकै छ, सुविधा दिएकै छ नि, त्यो सुविधा उपभोग गर्नुहोस्, नआत्तिदिनुहोस्। यो विषयमा आत्तिएर अहिले केही हुँदैन होइन। तपाईँ बेकार जरिवाना किन तिर्न आउनुहुन्छ? कतिजना भन्छ म अब रसुवाबाट आएको छु सर, मेरो उसको स्मार्ट कार्ड पनि आएको छ, कसैको आएको पनि छैन होइन। अब त्यो विषयमा उसले नवीकरण गरेर अब रसुवाबाट जान मेरो खर्चले धान्दैन, बरु म 3000 कुनै पनि व्यक्तिलाई तपाईँ हतार गर्न जरुरी छैन। 2 महिना ढुक्क छ, 2 महिना लकडाउन अवधिभरि घर मजाले बस्न सक्नुहुन्छ। एकदम आनन्दले। त्यो मलाई लाग्छ केन्द्र सरकारले यस विषयमा ट्राफिकसँग नै हाम्रो विभागले कोअर्डिनेसन गरेको छ। त्यो बिचमा ट्राफिक नियम भनौँ न, त्यो लाइसेन्स जुन फेल भएको, नवीकरण नभएका अवस्था छ भने त्यसमा जरिवाना कुनै पनि लाग्दैन। अब अलिकति म अब कार्यालयतिर जोडिन्छु। जस्तो कि यातायात तपाईँहरूको कार्यालय, यातायात व्यवस्था कार्यालय ठुलो भर्याङमा चाहिँ विभिन्न समस्या जटिलता पनि होला, के छन् त्यस्ता खालका केही छन्? अहिले तत्कालै हामी समस्या कार्यालयको कुनै पनि छैनन् होइन। हजुर, होइन
अस्ति यो अफिस सञ्चालन भएको 4-5 दिन पछाडि टोलवासीहरू आए, भिड बढेको छ भन्न आए, गुनासो लिएर आए। त्यो गुनासोहरूलाई पनि हामी व्यवस्थापन गऱ्यौँ। कहाँ खाली ठाउँ छ त्यहाँ चाहिने सोसल डिस्टेन्सिङ लागू गरेर कोभिड-19बाट सबैले बस्नुपर्छ भन्ने मनसायले उद्देश्यले तपाईँको त्यो टोलवासीले पनि धेरै हामीले सहयोग गरे र अहिलेसम्म उहाँहरूको सहयोगले हामी सञ्चालन गरेका छौँ। हाम्रो आफ्नो पर्सनल बिल्डिङ छैन, संरचना छैन। त्यो अब सरकारले कहिले कहाँ कसरी बनाउँछ त्यो मैले म भन्न सक्ने अवस्थामा छैन। तर भइरहेको संरचनाबाट सेवा दिँदाखेरि टोलवासीहरू आएका थिए जनगुनासो लिएर। त्यो सम्बोधन हामी गरेका छौँ। उहाँसँग परामर्श गरेर उहाँहरूको सल्लाहमा चाहिने राज्यलाई कुनै किसिमको असर नहुने गरी, जनतालाई कुनै किसिमको असर नहुने गरी, सेवाग्राहीलाई असर नहुने गरी व्यवस्थापन मिलाएको छ। जस्तै अब अलिकति अब दिनमा 200-300 वटा ठुलो भर्याङ कार्यालयबाट लाइसेन्सको लागि जाँच दिने होइन, फर्महरू भर्ने, तपाईँको ट्रायल दिनेको सङ्ख्या हुन्थ्यो भने अहिले पनि आम जनगुनासो चाहिँ के छ भने हामी चाहिँ अब लिखित कहिले दिने, ट्रायल कहिले दिन पाउनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। अब कहिले खोल्ला भन्ने र त्यो एउटा आम चासोको विषय पनि रहेको छ। यसलाई अलिकति सम्बोधन गरेन। पक्कै पनि यो धेरै नै यो जति मान्छेलाई नागरिकता लिन जरुरी छ त्योभन्दा जरुरी लाइसेन्स लिन दौडिँदो रहेछ, हतार गर्दो रहेछ हाम्रो भाइ बहिनीहरू, सेवाग्राहीहरू। त्यस कारणले यो साउनसम्म 7 गतेसम्म लकडाउन नै छन्। त्यस पछाडि हामीले कोर्डिनेसन गरिरहेछौँ प्रदेश सरकार र प्लस केन्द्रीय सरकार अन्तर्गत रहेको यातायात व्यवस्था विभागबाट हामी सम्बोधन गराउँछौँ। छिट्टै नै यसको हकमा मेन कोभिड-19 को पनि हामीलाई बचाउ गर्नु छ, मतलब त्यसबाट पनि बस्नुपर्ने छ भनेदेखि सेवा पनि दिनुपर्ने छ। त्यो बिचमा मलाई लाग्छ अब छिट्टै नै हामी छलफल गरेर एउटा मिति तोक्छौँ र त्यसबाट सेवा सुचारू गर्छौँ। यो तपाईँको अब यसलाई पनि तपाईँको डिस्टेन्स मेन्टेन, यो सोसल डिस्टेन्स मेन्टेन होइन, त्यसपछिबाट विभिन्न स्वास्थ्यका अलिकति सावधानीका कुराहरू एउटा प्रिभेन्सन चाहिँ अप्नाएर चाहिँ काम गर्न सकिन्छ भन्ने तपाईँको बुझाइ हो? सकिन्छ। अब अहिलेसम्म त हामी दिनको 400-500 जनाको यातायात ठुलो भर्याङले सेवा दिइरहेछ। अरू कार्यालयहरूले त्यही रेसियोमा सेवा दिएको छ भने अब 100-200 जनाको हामी ट्रायल लिन सक्दैनौँ भने त्यस्तो पनि छैन, सक्छौँ। अहिले जुन विधि प्रक्रिया अप्नाएर कार्यालयमा 400 जनाले दिन्छन् भने हामीले 100 घटाउने भन्ने सङ्ख्या घटाएर अति आवश्यक हुन्छ नि त। अब मान्छे जब अब सार्वजनिक यातायात खुल्न साथ, लकडाउन हट्न साथ त्यो सेवा सुचारू गर्न सकिन्छ। मेरो तयारी चाहिँ छ, हाम्रो अफिसको तयारी छ। मैले त्यो भेकल एकाडेमी गुरुद्वाराको सञ्चालकसँग कुरा गर्दा पटक कुरा गर्दाखेरि उहाँले हामी सेवा दिन सक्छौँ भन्ने भनेका छन्। हामी पनि अब कोभिड-19 अब 2 वर्ष रहन्छ कि 1 वर्ष रहन्छ अहिले पनि वैज्ञानिक केही भनेको छैन, गाह्रो छ, समय त्यहाँ छ। त्यही पनि अब सेवै बन्द गरिदिने त होइन होइन। त्यस कारण सेवा सुचारू हामी गर्छौँ, तर लकडाउन अवधिमा त सम्भव छैन। लकडाउनमा त नेपाल सरकारको आदेश निर्देशन त हामीले पूर्ण रूपमा पालन गर्नुपर्छ। अब आम अन्त्यमा हामी समय पनि निर्धारित सकिँदैछ। आम अन्त्यमा सेवाग्राही हाम्रो आम दाजुभाइ तथा दिदीबहिनीहरू होइन जो अब योसँग सरोकारवाला हुनुहुन्छ उहाँहरूलाई के भन्ने? म के भन्छु भने यो लकडाउन अवधिको जरिवानाको लागि तपाईँहरू ढुक्क भएर बस्नुहोस् होइन, ढुक्क भएर बस्नुहोस्। तपाईँहरूलाई असोज मसानसम्म हामी समय दिन्छौँ। त्यसको लागि तपाईँहरू आँतिनु पर्दैन, हतार गर्नु पर्दैन। र त्यो बिचमा यदि ट्राफिक प्रहरीले कतैबाट समातेर नवीकरण फेल भएको भनेर भन्छ भने हामीहरू टेलिफोन नम्बर लिए पनि हुन्छ, अफिसमा फोन गरे पनि हुन्छ होइन, त्यहाँ हामीले खबर गर्नुहोस्। तर यो केन्द्र सरकारकै प्रदेश सरकारकै निर्देशन भएको हुनाले मलाई लाग्छ यो जरिवानाहरू केही लिँदैन। तथापि एउटा मैले अहिले जटिलता कस्तो देखेको छु भने यो स्मार्ट कार्ड लिइसकेका नेपाली नागरिकहरू जुन आजका दिनमा विदेशमा छन् उनीहरूको नवीकरण गर्न समस्या मैले चुनौती देखेका छौँ। पहिले हस्तलिखितवाला हुँदाखेरि टाइप गरेर दिने कार्ड हुँदाखेरि, पेपर कार्ड हुँदाखेरि त्यो सहज थियो। तर अहिले जटिलता चाहिँ आएको छ। अब कोभिड-19ले गर्दाखेरि जहाज पनि सरल रूपमा चलेको छैन, बन्दै छ, बिल्कुलै बन्द छ। त्यो भएर त्यो व्यक्तिहरूको हकमा चाहिने एउटा प्रदेश सरकार, नेपाल सरकार बसेर केही कुरा सम्बोधन, कानुनी जटिलता पनि छ त्यहाँ। किनकि हाम्रो अफिसमै आएर मेडिकल गरेपछि मात्र नवीकरण गर्ने व्यवस्था हुन्छ। त्यसको हकमा चाहिने एउटा सोच बनाइदिएर होइन, अब कि त्यस्ता व्यक्तिहरू राजदूतावास हाम्रो एम्बेसीमा गएर एप्लिकेसन दिने, त्यही उहीँको डक्टरको मेडिकल सर्टिफिकेटलाई आधार मानेर यदि उहाँको डकुमेन्ट्सलाई अहिले इमेलको जमाना छ, मेलको जमाना छ, हामीलाई त्यो डकुमेन्ट्स परराष्ट्र मन्त्रालय मार्फत उपलब्ध भयो भने हामी कार्ड छापेर उहाँहरूलाई सेवा त्यही देशमा पनि दिन सक्छौँ। यो पनि कानुन जटिलता चाहिँ छ
यो विषयमा मैले छलफल गर्न बाँकी छ होइन। तर अब बन्ने नियमावलीमा भरसक म त्यो सम्बोधन गराउनेतिर लाग्छु पनि, मेरो प्रयास त्यो पनि हुनेछ। किन यो धेरैजनाको सङ्ख्या तपाईँको चाहिँ स्मार्ट लिएका छन्, एक्सपायर भइसक्यो, त्यहाँ त फाइनको कुरा हुन्छ, विदेशमा त गाह्रो छ, हाम्रो देशमा जस्तो सजिलो हुँदो रहन्छ। त्यस कारणले विभिन्न विदेशमा बसेका मान्छेलाई पनि सहजीकरण गर्न तपाईँहरू तयार हुनुहुन्छ? तयार छौँ र यो विषयमा पनि हामीले प्रदेश सरकारसँग कोर्डिनेसन गरिरहेछौँ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हाम्रो कुरा राख्न मौका दिनुभएकोमा धन्यवाद है। दर्शकबिन, आज हामीले यो समग्र यातायात लाइसेन्स प्रणालीका विषयमा कुराकानी गऱ्यौँ। हामीले विभिन्न जुन अब तपाईँको सवारी साधन को लाइसेन्स रिन्यू फेल भएको छ, लाइसेन्सका फेल भएका छन् कि जम्मै कुराहरू तपाईँले बुझिसक्नु भएको छ, उपेन्द्र सरले बताइसक्नु भयो। आज हामीले चाहिँ अब यातायात व्यवस्था कार्यालय ठुलो भर्याङका शाखा अधिकृत उपेन्द्र शाहसँग कुराकानी गऱ्यौँ। भोलि यी र यस्ता विषयवस्तुका साथ म कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार। मेगा टेलिभिजन हेर्दै गर्नुहोला।